उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मात्रिका यादवले अनुशासन तोड्ने कसैसँग सम्झौता नगर्ने बताउनु भएको छ। सोमबार मन्त्रालयमा पदभार ग्रहणपछि मन्त्रालयका पदाधिकारी माझ मन्त्री यादवले अनुशासन पालना गर्न सबैलाई सचेत गराउनु भयो। साथै उहाँले समयमै कार्यालयमा उपस्थित हुन कर्मचारीलाई निर्देशन दिनुभयो। उहाँले मुलुकको समृद्धि र आर्थिक विकासका लागि उद्योग धन्दा सञ्चालन आवश्यक रहेको भन्दै सहज रूपमा उद्योग सञ्चालनका लागि सबैले योगदान दिनुपर्ने उल्लेख गर्नुभयो। समाजवादको जग निर्माण गर्न जुनसुकै चुनौती झेल्न पनि आफू तयार रहेको उहाँले बताउनु भयो। टिममा कोही चाहिँ कोहीसँग मिल्ने, कोही चाहिँ कोहीसँग मिल्यो भने हामी सक्दैन। हाम्रो टिम वर्क भयो भने हामी सक्दै सक्दैनौँ के मतलब। अनि त्यहाँ के हुन्छ भने हामी बिचमा झगडा पर्छ, फेरि लडाइँ पर्छ अनावश्यक। त्यसरी चाहिँ मेरो समाजवादको उसमा चाहिँ हामी जुन जुन सबै मन्त्रालयसँग चाहिँ मैत्रीपूर्ण भनौँ, मैत्रीपूर्ण प्रतिस्पर्धा गर्ने। र समाजवादी प्रतिस्पर्धा तपाईँहरू पनि धेरै बुझ्नुभयो होला, सबै सिक्नुभयो होला। किनभने संविधानले निर्देशन गरेछ र हाम्रा प्रधानमन्त्रीज्यूले अब त्यही भाषण गर्न थाल्नु भएको छ। अब प्रधानमन्त्रीजीले बोलेको कुराहरूले पुरा गरिदिनु पर्यो नि त। फेरि हामी बोल्दाखेरि पुरा गर्ने सक्छौँ कि सक्छौँ त्यो पनि विचार गर्नुपर्छ कि, मलाई त्यो पनि हामीले विचार गर्नुपर्छ। र हाम्रो कमान्डरको कुरो चाहिँ हामी कमान्डरसँग पनि छलफल गर्नुपर्ने हुन्छ। हामीले सिपाही नै भयो, प्रधानमन्त्रीको हामी सिपाही छौँ। कमान्डर यस्तो बोल्नु पर्यो कि हामी सिपाहीहरूले पनि पुरा गर्ने। त्यसैले चाहिँ हामी र हाम्रो नेताको कमेन्ट प्रचण्ड चाहिँ हामीलाई निर्देशन दिनुभएको छ कि अब चाहिँ समाजवादको जग निर्माण गर्न हामी अगाडि बढ्ने, जुनसुकै पनि चुनौतीको सामना गर्न तयार हुने, हामीलाई त्यही निर्देशन दिएर पठाउनु भएको छ। दुइटै भन्नु, अहिलेको प्रधानमन्त्री र हाम्रो अध्यक्ष कमरेडको एउटै देखिन्छ बाहिर, अब आर्थिक विकास छ, चुनौतीहरू छन्। उहाँले उद्योग क्षेत्रमा यसअघिका सरकारले गरेका राम्रा कामलाई आफूले पनि निरन्तरता दिने धारणा राख्नुभयो।